हेलो स्टूडेंट हिज चाहिँ हामीहरु सब मल्टिपल डिस्कस गर्छौं हामीहरु सब मल्टिपल को चाहिँ सबै हिसाब गर्छौं तपाईहरुले प्रब्लम भयो भने हामी आफ्नो व्हाट्सएप नम्बर चाहिँ यहाँ राखि दिए छौं त्यो बनाउनु होला प्रब्लम आयो भने यो नम्बरमा चाहिँ सेन्ड गर्नु होला हिज चाहिँ हामीहरु सब मल्टिपल डिस्कस गर्यौं आज चाहिँ त्यो दिन हामी सबै डिस्कस गरिसकेछौं आज प्रब्लम आयो भने यो नम्बरमा सेन्ड गर्नु होला म आज चाहिँ अर्को टपिक ट्रान्सफर्मेसन अफ प्रोडक्ट इन्टु सम अर डिफरेंस पढाउन गइरहेको छु ट्रान्सफर्मेसन अफ सम ट्रान्सफर्मेसन अफ प्रोडक्ट इन्टु सम अवर डिफरेंस पहिले मेन टपिक हेर्नु ट्रान्सफर्मेसन अफ प्रोडक्ट चाहिँ केही प्रोडक्टको रूपमा दिएको हुन्छ त्यसलाई सम अर डिफरेंसको रूपमा गरेर चाहिँ हामी यसको हिसाब सोल्भ गर्नेछौँ यसको मतलब पहिले राम्ररी बुझ्नु होला ट्रान्सफर्मेसन अफ सम मतलबै हुन्छ त्यसलाई सम मतलब चेन्ज ट्रान्सफर्मेसन मतलब चेन्ज यानि कि त्यसलाई कन्भर्ट गरेर प्रोडक्टमा यानि कि मल्टिप्लाई प्रोडक्टमा दिएको हुन्छ ट्रान्सफर्मेसन अफ प्रोडक्ट यानि कि प्रोडक्ट यानि यस्तो सपोज यस्तो दिएको हुन्छ सो प्रोडक्टको रूपमा दिएको हुन्छ एबी सपोज यो प्रोडक्टको रूपमा छ त्यसलाई सम मतलब जोड यानि कि जोड अर डिफरेन्स मतलब घटाको रूपमा गरेर यसलाई सोल्भ गर्नु छ म चाहिँ केही इम्पोर्टेन्ट यो च्याप्टरको इम्पोर्टेन्ट केही फर्मुलाहरू म चाहिँ लेखिदिइरहेको छु यो फर्मुला याद गर्नु होला तब यसको हिसाबहरू चाहिँ सजिलै गर्न सकिन्छ हेर्नु होला म चाहिँ यसको इम्पोर्टेन्ट केही फर्मुलाहरू लेखिदिइरहेको छु यो राम्ररी सब याद रह्यो भने यसको चाहिँ सबै हिसाब सजिलै गर्न सकिन्छ साइन ए इन्टु कस बी यसको फर्मुला हेर्नु होला साइन ए प्लस बी प्लस साइन ए माइनस बी यो फर्मुला हो यानि कि सपोज साइन ए इन्टु कस बी यहाँ एक यो एङ्गल एक एङ्गलको ठाउँमा जे पनि हुनसक्छ तर यो साइन ए इन्टु कस बी पहिले साइन ए हुनुपर्थ्यो तब कस बी त्यसको फर्मुला भइहाल्छ साइन ए प्लस बी इन्टु क इन्टु इन्टु होइन प्लस हो प्लस साइन ए माइनस बी अब हेर्नु होला अब टु कस ए अब पहिला कस ए आयो अब हुन्छ साइन बी यहाँ के थियो साइन ए फर्स्टमा थियो यसमा कस ए फर्स्टमा छ यसको फर्मुला हुन्छ साइन ए प्लस बी माइनस साइन ए माइनस बी हेर्नु होला यसको टु कस ए इन्टु कस बी राम्ररी हेर्नु होला सबैको फर्मुला चाहिँ म लेखिदिइरहेको छु फर्मुला याद रह्यो भने इजिली गर्न सकिन्छ कस ए प्लस बी प्लस कस ए माइनस बी यो फर्मुला हो यहाँ के थियो कस ए इन्टु कस बी अब के को साइन ए इन्टु साइन बी कस ए माइनस बी माइनस कस ए प्लस बी यो के हो सिम्पली हेर्नु होला राम्ररी हेर्नु होला यो हामीहरू साइन ए इन्टु कस बी साइन ए इन्टु कस बी रहन्छ भने साइन ए प्लस बी प्लस यहाँ हेर्नु होला यो साइन राम्ररी यो फर्मुला हेर्नु होला साइन ए इन्टु कस बी हुन्छ र साइन ए प्लस बी प्लस साइन ए माइनस बी यो फर्मुला राम्ररी याद गर्नु होला फेरि कस टु कस ए इन्टु साइन बी हुन्छ भने साइन ए प्लस बी यहाँ प्लस हुँदैन यसमा माइनस हुन्छ साइन ए माइनस बी टु कस ए इन्टु कस बी हुन्छ भने कस ए प्लस बी प्लस कस ए माइनस बी टु साइन ए इन्टु साइन बी हुन्छ भने कस ए माइनस बी पहिला कस ए माइनस बी हुन्छ फेरि माइनस कस ए प्लस बी यो फर्मुला राम्ररी याद गरेर राख्नु होला यो फर्मुला चारवटा याद रह्यो भने यो सम
ट्रान्सफर्मेसन अफ प्रडक्ट इन्टु सम अर डिफरेंस यसको हिसाब चाहिँ सजिलै गर्न सकिन्छ तर फर्मुला याद रहेन भने यसको कुनै पनि हिसाब बन्न सक्दैन त्यसैले सबैभन्दा पहिला कुनै पनि हिसाब गर्नु भन्दा पहिला यसको फर्मुला याद गर्नु होला फर्मुला याद रहेन भने हेरेर पहिला बनाउनु होला किनभने याद गर्नमा झाउ अलि लाग्छ तर राखेर बनाउँदै बनाउँदै यो याद हुन्छ म चाहिँ यसको अब हिसाब गर्न गइरहेछु मेनली यसको यो टपिकको बुझ्नेवाला कुरा यसको फर्मुला याद रह्यो भने टिमेटिम मतलब नै हुन्छ सबैभन्दा पहिला इम्पोर्टेन्ट फर्मुला याद हुनु पऱ्यो फर्मुला याद रहेन भने कुनै यसमा दिमाग लाग्दैन मेनली टिमेटिम भनेको पहिले नै क्वेसनमा दिएको हुन्छ प्रुभ द फलोइङ आइडेन्टिटी यसको मतलब थाहा बुझ्नुभएको छ आइडेन्टिटी मतलब के हुन्छ यो त्यो अलरेडी एउटा न एउटा फर्मुला हो तर हामीहरूले अहिलेको अहिले प्रुभ गर्नुपर्छ त्यो प्रुभ गर्न दिएको हुन्छ तर त्यही एउटा न एउटा त्यो फर्मुला हुन्छ त्यसले हामीले यो आफ्नो दिमाग केही लगाउनु पर्दैन यसमा फर्मुला याद रह्यो भने कुनै पनि हिसाब चाहिँ सजिलै गर्न सकिन्छ त्यसले सबभन्दा पहिला तपाईँहरू फर्मुला याद गर्नुहोला म चाहिँ यसको अब हिसाब गर्न गइरहेछु राम्ररी हेर्नुहोला र बुझ्नको कोसिस गर्नुहोला यसको मेनली कन्सेप्ट लिनुहोला अब बाँकी चाहिँ आफै गर्नुहोला किनभने यो इजी टपिक हो मेनली यो फर्मुलामा डिपेन्ड हुन्छ 2 cos 85 into cos 45 अब हेर्नु होला यो के हो म के भन्यो यो एङ्गलको रूपमा छ यो ए मानिलिनु यसलाई बी र तपाईँहरू हेर्नु हामीहरूसँग cos a plus cos a 2 cos a into cos b को फर्मुला के हुन्छ यसको फर्मुला के हुन्छ हेर्नु होला cos ए प्लस बी प्लस कस ए माइनस बी अब यो फर्मुला हेर्नु होला यसको फर्मुला के हो कस ए प्लस बी कस ए माइनस बी टू कस ए इन्टु कस बीको यो हेर्नु यसलाई यसलाई के मान्नु ए मान्नु यसलाई बी त्यसै अब फर्मुला तपाईँहरूलाई यसलाई ए मानिदिनु भयो सिधै फर्मुलामा हाल्नु कस अब एको ठाउँमा 85 त्यहाँदेखि यसलाई ए मान्नुभएको छ यसलाई बी त्यहाँदेखि के हुन्छ 85 अब बीको ठाउँमा के छ 45 अब प्लस छ त प्लस लेख्नु होला कस अब 85 माइनस 45 ठिक छ म केही गरेको छुइनँ मात्र यसलाई के गरेको छु 85 ए यसलाई बी किनभने कस ए इन्टु कस बीको फर्ममा छ 2 cos a into cos b त हामीले सिधै हामीहरूसँग फर्मुला छँदैछ 2 cos a into cos b को cos a plus b plus cos a minus b अब हेर्नु 85 plus यसले सम गर्नु 130 डिग्री कति आउँछ 130 डिग्री आउँछ प्लस यसलाई सब्ट्रेक्ट गर्नु cos 45 यानि 85 मतलब 30 75 नहीं 45 यानी कि यति के हुन्छ हामी के म केही गरे छैन मात्र फर्मुला छ यसलाई ए मानि दिएछु यसलाई बी त्यानी कि cos a plus b यसलाई ए यसलाई बी कस ए माइनस बी यानि कि म केही गरेको छुइनँ मात्र फर्मुला युज गरेको छु तपाईँ यसलाई सम गरेर यति आयो यो सब्ट्रेक्ट गरिदियो यति आयो यानि कि अब यसलाई एक्सटेन्ड यसको भेल्यु हुन्छ भने भेल्यु राख्नु होला भेल्यु छैन भने यतिकै एन्सर भयो यसलाई यसमा प्रुभ गर्न थिएन यसलाई मात्र यसको कुचन नै थियो यसको कुचन के थियो एक्सप्रेस द फ्लोइङ इन्टु सम अर डिफरेन्स यो के समको रूप आइहाल्यो यो डिफरेन्स कुनै पनि कुनै डिफरेन्समा हुन्छ म एउटा अझै गरिदिइरहेको छु यसबाट यसको क्वेसन छ एक्सप्रेस द फ्लोइङ इन्टु सम अर डिफरेन्स यसको के छ एक्सप्रेस द फ्लोइङ इन्टु सम अर डिफरेन्स म यसको चाहिँ एउटा टू नभएको गरिदिइरहेको छु साइन इन्टु साइन 7 छ साइन 7 थिटा छ अब हेर्नु होला अब यो के छ साइन
अब हामी सँग छ नि sin थीटा into sin a into sin b को फर्मुला छ के छ त के हुन्छ यसको फर्मुला cos a minus b minus cos a plus b यो हामी के हो फर्मुला हो त्यो के हो फर्मुला हो म त्यता फर्मुला लेखि दिइरा छु त्यो फर्मुला तपाईहरु याद गर्नु होला तब बनाउनु न नत्र बन्न सक्दिन तब म के गर्दै छु यसलाई के गरिदिइरा छु ए यसलाई बी तर हामीहरुसँग यहाँ 2 छैन त आफैले 2 फर्मुला लगाउन खाली 2 हाल्नु होला र 2 राख्नु भयो त यसलाई त्यो ब्यालेन्स गर्नु पर्यो त म आफैले के हाल्यो 2 त 2 त तल यसलाई क्यान्सल गर्नको लागि म के 2 ले डिवाइड गरिदिन्छु त के हो यसलाई अब यसलाई ए मान्नु यसलाई बी अब यो के भयो ए यो के भयो बी अब हेर्नु फर्मुला sin a into sin b को के हुन्छ cos a minus b minus cos a plus b र सेम त्यस्तै फर्मुला मा हाल्नु छ हामीले के गर्नु छैन मात्र फर्मुला मा यो फर्मुला हो यसको फर्मुला हाल्नु छ त 1/2 अब यसको फर्मुला के भइहाल्छ यानी कि cos a a को ठाउँमा के छ 3 थीटा अब के माइनस छ माइनस हाल्नु 3 minus 7 थीटा अब के छ माइनस फेरि माइनस छ त cos 3 थीटा प्लस 7 थीटा के डाउट छ यसमा केही डाउट कुरै छैन हामीको ए को ठाउँमा ए माइनस बी त बी ए माइनस बी छ माइनस ए प्लस बी त 1/2 यो के भइहाल्छ cos माइनस 4 थीटा माइनस cos 10 थीटा तपाई पढ्नु भएको होला cos तपाईं पढ्नु भएको होला 9 क्लास मा cos - थीटा इज इक्वल टु cos थीटा हुन्छ कास्ट रुल तर यहाँ माइनस साइन हुन्थ्यो भने माइनस साइन थीटा हुन्थ्यो तर cos आ sec sec मा त्यो माइनस को माइनस ले केही फरक पार्दिन त्यो बाहिर निस्दा यो माइनस ले केही भ्यालु लाई असर पार्दिन यो के भइहाल्छ 1/2 cos 4 थीटा माइनस cos 10 cos 10 1/2 2 ले 1/2 ले मल्टिप्लाई गर्दियो 1/2 cos 10 थीटा यानी कि के भयो हामीले स्प्रेड द फ्लोइङ सम अर डिफरेंस यो हामी के भयो के मा आयो डिफरेंस मा आयो यानी कि हामीहरुको जे गर्नु थियो त्यो भइसक्यो यानी कि सम अर डिफरेंस मा गर्नु थियो त्यो सम अर डिफरेंस मा आइ सक्यो एक नम्बर चाहिँ सम अर डिफरेंस मा गर्नु छ यस्तै गर्नु होला म चाहिँ यसको दुई नम्बर चाहिँ त्यस्तै हो तर एउटा गरिदिरछु 2 को 2 को जी हेर्नु होला 2 को जी 10 15 प्लस cot 15 अब हेर्नु होला यसलाई पनि फाइन्ड द भ्यालु भनिरहेछ त फाइन्ड द भ्यालु फाइन्ड द के गर्नु छ भ्यालु बनिरहेछ यानी कि हामीले यसमा भ्यालु निकाल्नु छ यसको भ्यालु कति आउँछ त्यो निकाल्नु छ त हामीले थाहा छ sin 15 यसको sin थीटा 10 थीटा को फर्मुला थाहा छ हामीलाई 10 थीटा इज इक्वल टु sin थीटा बाइ cos थीटा त हामीले के गर्नु छैन त्यस्तै sin 15 बाइ यो थीटा थीटा ठाउँमा त जे पनि हुन सक्छ म भने थिएन अति देखिने कुरा गर्दै छु जे पनि होस् थीटा ठाउँमा जे पनि हुन सक्छ cos 15 प्लस यसको के cot को के हुन्छ फर्मुला cot थीटा इज इक्वल टु cos थीटा बाइ sin थीटा यो यसको त फर्मुला हो यसको के हाल्नु cos 15 बाइ sin 15 ठीक छ अब एलसीएम लिनु तलको त के मिलिरहेछ न तल त केही सेम छैन त एलसीएम के भइहाल्छ cos 15 into sin 15 हेर्नु होला यसलाई हामीले यसमा यति पुगाउनु पर्यो एलसीएम यति आयो त यति पुगाउनु पर्यो नि यसमा त यो त अलरेडी 15 छ त छ त यसमा केले मल्टिप्लाई गर्नु पर्यो sin 15 into sin 15 सपोज sin 15 किनभने यहाँ त अलरेडी यति छ यति पुगाउनु छ यसमा एलसीएम त तपाईहरुले गर्न आउँछ यसमा यति पुगाउनु छ त अलरेडी cos छ त छ त sin 15 आफूले गरे हो त sin 15 ले माथि पनि गर्नु पर्छ अब यसमा हेर्नु होला cos 15 भइहाल्यो cos 15
अब 15 तो अलरेडी 15 साइन 15 तो अलरेडी थियो त यसमा केले मल्टिप्लाई गर्नु हो गर्नु पर्यो अनि 15 तो अलरेडी छ छ यहाँ अनि कसले हामीहरुले गर्यो त कसले यहाँ पनि 15 cos 15 ले मल्टिप्लाई हुन्छ त यो के भयो अब यो तपाई म अघि नै भन्नु छु थीटा को ठाउँमा जे पनि हुन सक्छ sin थीटा into sin थीटा हामीहरुले sin स्क्वायर थीटा लेख्न मिल्छ त्यानि कि यसलाई 15 को ठाउँमा के तपाई बुझ्नु थीटा हो त यानि कि sin स्क्वायर 15 हुन्छ आ यो के भइहाल्छ cos स्क्वायर 15 अब हेर्नु होला यो के फर्ममा छ cos a into cos b तपाईहरु भन्नु cos a into cos तपाई तहरु हेर्नु होला तपाईहरुलाई थाहा था छ cos a into sin b को फर्मुला के हुन्छ sin a अब हेर्नु होला cos a पहिले cos a छ त के आउँछ sin a plus b minus sin a minus b यो त फर्मुला हो म केही आफूले गरे छैन sin a plus b minus sin a minus b ठीक छ त हेर्नु होला यसले के मान्नु a यो के भयो b अब a b ग्यारेन्टी छैन जे यो a छ त यो पनि a हुनु पर्यो तर यो फर्मुला हो हामीले यसलाई अरु अरु तरिकाले पनि गर्न सकिन्छ हामीले यो यो पनि थाहा छ sin हार्नु हामीले प्रोडक्ट यो ट्रान्सफर्मेसन पोलराइजेसन त त्यो फर्मुला लगाउनु ए अरुले पनि गर्न सकिन्छ तर यो हामीले ट्रान्सफर्मेसन पोलराइजेसन त्यसको युज गर्नु छ त्यसलाई हटाउनु यसले तरिकाले गर्नु ट्रान्सफर्मेसनले त्यो अर्को तरिकाले पनि गर्न सकिन्छ तर यहाँ नगर्नु किनभने हामीहरुले मेन टपिक हो हामीहरुको ट्रान्सफर्मेसन त ट्रान्सफर्मेसनको हो त ट्रान्सफर्मेसनको आधारले गर्नु त्यनि के भइहाल्छ sin 15 त्यनि के यहाँ यहाँ 2 नि हुन्छ त पनि फर्मुला हो त हामीले यसलाई यहाँ 2 ले मल्टिप्लाई गर्यो भने यहाँ 2 ले हुन्छ यो फर्मुलामा लगाउनको लागि 2 ले गरे यहाँ त यहाँ पनि 2 ले किनभने क्यान्सल गर्नु पर्यो नि त यहाँ 2 त आइले छ अब हामीले के ले गरे हो sin 15 का फर्मुलामा छ 15 प्लस छ प्लस अब के छ माइनस sin a माइनस b त्यनि 15 माइनस 15 भयो त्यो sin स्क्वायर भन्नु होला थीटा को ठाउँमा के छ 15 त थीटा 15 जति 15 का ठाउँमा थीटा मान्नु केही फरक पर्दैन त्यनि sin स्क्वायर प्लस cos स्क्वायर इक्वल टु 1 हुन्छ त 15 केही एंगल हो एंगल केही फरक पर्दैन यसको पनि sin स्क्वायर प्लस cos स्क्वायर इक्वल टु 1 बाइ के भइल छ sin 30 30 इक्वल टु sin 0 अब हेर्नु होला 2 त 6 माथि 2 अब sin 30 को तपाईले फर्मुला पढ्नु भयो होला कास्टर रुलबाट 1 by 2 sin 30 को 1 by 2 हुन्छ आ 0 को sin 0 को 0 हुन्छ त्यनि कि 2 into 1 यो माथि गर्नु हुन्छ भने 0 बाट त्यति किन बाच्यो 2 by 1 हुन्छ त्यनि कि 4s को आन्सर आयो यो के थियो 2 को g यसमा त केही गर्नु भयो छैन यहाँ त मात्र LCM लिनु भयो LCM लिएर LCM लिनु भयो माथिको त sin स्क्वायर प्लस cos स्क्वायर फर्मुला भयो तर यसलाई फर्मुलामा लगाउनको लागि 2 त चाहियो र 2 ले तला माथि मल्टिप्लाई गर्यो त यो फर्मुलामा गयो cos a into sin b को त cos a into sin b को फर्मुला हामीले गर्यो यो यति आयो अब सोल्भ गर्नु आन्सर आउँछ 2 को g नम्बर भइसक्यो अब चाहिँ म यसको यसको एउटा अझै गरि दिइरहेछु ई नम्बर हेर्नु होला sin x 100 15 डिग्री इन्टु cos 15 यो के फर्ममा छ sin a इन्टु cos b यहाँ त हामीसँग 2 त फर्मुलामा लगाउनको लागि 2 चाहियो 2 चाहियो इन्टु cos 15 हामीले 2 आफूले थपेछ नि त 2 तल गर्नुपर्छ किनभने फर्मुलामा 2 छ त 2 गर्नको लागि तलमाथि 2 ले ब्यालेन्स 2 ले यहाँ फर्मुलामा लगाउनको लागि 2 राख्यो तर ब्यालेन्स गर्नको लागि 2 म आफूले राखेको छु त्यसले केही थप्छु एक्स्ट्रा नि त्यसलाई ब्यालेन्स गर्न जरुरी हुन्छ मैले 2 ले मल्टिप्लाई गरे माथि र 2 ले डिवाइड गर्नु पर्छ किनभने यो त क्यान्सल हुन्छ त्यति यो फरक पार्दिन त्यसैले यो 2 2 ठीक छ त्यो यो के हुन्छ अब यसलाई ए गर्नु यो बी तपाईहरु भन्नु sin a 2 sin a
into cos b को फर्मुला तपाईहरुले थाहा होला 2 sin a plus b plus sin a minus sin a minus b ठीक छ त फर्मुला हाल्नु यसको 2 tan 1 by 2 यो त फर्मुला मा जान्छ sin a एको ठाउँमा 100 यो a b त 105 प्लस b को ठाउँमा के छ 15 अब के छ प्लस फर्मुला मा प्लस छ हम एक्स्ट्रा के गरि एसिन फर्मुला मिटि दिरा छु तपाई यो फर्मुला बुक बाट हेर्नु होला न पहिले याद गर्नु होला याद आएन भने बुक बाट हेरेर पहिला गर्नु होला फेरि पछिनो गर्नु होला हबिट हबिट बसाउनु होला कसरी याद होस् जसै पनि याद गर्नु होला डेली हेर्नु डेलु च्याट बनाएर देवालमा हाल दिनु होला डेली त्यसलाई सुमममा उठेर हेर्नु होला यो आफै लर्न हुन्छ डेली हेर्नु हुन्छ नि त इजिली याद भइहाल्छ 105 minus 15 यानि के हुन्छ sin 100 20 यसको के हुन्छ sin 90 100 by 2 sin 100 20 को त्यनि यहाँ कास्ट रूल लगाउनु sin चाहिँ भ्यालु याद होला त डाइरेक्ट भ्यालु हाल्नु होला नत्र कास्ट रूल लगाइदिनु होला 90 plus 30 यो sin 90 को के भ्यालु हुन्छ 1 हुन्छ sin 90 को 1 हुन्छ 1 by 2 त्यनि के भइहाल्छ cos 30 कास्ट रूल बाट प्लस 1 नत्र यसको भ्यालु तपाईले याद होला त डाइरेक्ट हाल्नु होला यसको भ्यालु हुन्छ √3 by 2 √3 by 2 प्लस 1 अब मल्टिप्लाई गरेर हालि दिनु √3 by 4 प्लस 1 by 2 आन्सर sin 120 को कति हुन्छ cos 30 यानी cos 30 को √3/2 ठीक छ यानी कि √3/4 प्लस 1 ले मल्टिप्लाई गर्नु त 1/2 यति के आन्सर हुन्छ गर्नु होला cos तपाई यहाँ म के गरे छैन कास्ट रूल लगाएछु नत्र तपाईहरुलाई 120 को भ्यालु याद होला भने हालि दिनु होला नत्र यहाँ हामीहरुले कास्ट रूल पढे छौ sin 90 plus थीटा इज इक्वल टु के हुन्छ cos थीटा त cos थीटा यहाँ थीटा उठाउन के छ 30 यहाँ 30 आउँछ अब cos थीटा को भ्यालु कति हुन्छ √3/2 त √3/2 अब यसलाई म सिम्प्लिफाई गरिदियो चाहिँ ट्रान्सफर्मेसन पढ धेरै इजिली हो सबैभन्दा पहिला तपाईहरु यसको फर्मुला याद गर्नु होला तब कुनै पनि हिसाब सजिलै गर्न सकिन्छ फर्मुला जबसम्म याद रहेन भने यसको हिसाब एउटा पनि गर्न सक्दिन त्यसले सबैभन्दा पहिला तपाईहरु फर्मुला कन्फिडेंट हुनु त यसको हिसाब गर्न बस्नु 3 को ए नम्बर यो अब के आयो प्रूव दैट 3 को ए नम्बर cos 15 into sin 75 2 plus √3/4 solution LHS cos 15 into sin 75 ठीक भयो यसलाई ए मान्नु यसलाई बी तर फर्मुला मिलाउन खाली के गर्न पर्यो 2 त चाहियो त 2 म आफूले अब 2 आफूले हाल्ने छु यहाँ फर्मुला मिलाउनको लागि त 2 ब्यालेन्स गर्नु पर्छ यो के भयो ए यो बी बी त हामीलाई cos a हेर्नु होला राम्ररी तपाईहरुलाई फर्मुला याद होला cos a 2 cos a into sin b को फर्मुला के हुन्छ हेर्नु होला राम्ररी sin a plus b minus sin a minus b यो त फर्मुला हो अब हेर्नु यसलाई के मान्नु तपाईहरु यसलाई ए मान्नु ए यसलाई बी अब गर्नु केही गर्नु छैन मात्र फर्मुलामा हार्नु यसलाई के गर्नु ए यसलाई बी त 2 त यो फर्मुलामा जान्छ 1/2 अब यो त फर्मुलामा जान्छ 1/2 रह्यो त हामीले के हुन्छ फर्मुला sin छ sin a plus b त a को ठाउँमा के छ 15 अब b को ठाउँमा a plus b sin a हेर्नु a plus b त यानी a plus b a को ठाउँमा के छ 15 त 15 हाल्नु a 15
तो अब के छ बी को ठाउँमा 75 म के गर्छु न sin a plus b यानी sin a यहाँ a छ त म यहाँ के गर्छु a को ठाउँमा 15 छ त 15 हालेछु b को ठाउँमा के छ 75 75 हालेछु म के आफूले के गरिरहेछु न मात्र फर्मुलामा सेट गरिदिरछु sin अब a को ठाउँमा के छ 15 माइनस अब के छ हुन्छ 75 ठीक छ अब हेर्नु होला 1 by 2 sin अब के हुन्छ यसको 90 हुन्छ sin 90 अब माइनस यो अब के भइहाल्छ माइनस sin 60 डिग्री अब माइनस हुन्छ तर यहाँ cos माइनस थीटा हुन्छ भने cos थीटा हुन्छ तर बट यहाँ sin माइनस थीटा हुन्छ तो माइनस माइनस बाहिर आउँछ माइनस sin थीटा हुन्छ याद राख्नु होला यो cos sec मा मात्र हुन्छ बाकी मा सबै माइनस रहन्छ भने माइनस आउँछ त के हुन्छ 1 by 2 sin 90 को 1 माइनस माइनस के इक्वल छ प्लस रूट अंडर 3 by 2 अब यसलाई पहिला यसको एलसीएम गर्दिनु यसको एलसीएम गर्नु हुन्छ के भन्छ 2 प्लस रूट अंडर 3 by अब यसको म के गरेन यो भित्रको एलसीएम गरिदियो यानि कि यसको 2 आउँछ यहाँ के छैन अन छ त 2 त्यो 2 एलसीएम यहाँ यहाँ 2 गरे भने यहाँ पनि 2 गर्नु पर्छ त यो यो 2 मैले आप एलसीएम तपाईहरुले गर्न आउँछ 10 क्लासमा आइसक्नु भयो होला यो त क्लियरली आउँछ तब 2 प्लस रूट अंडर 3 by 2 अब हेर्नु होला अब यसले सिधै प्रोडक्ट गर्दिनु 2 प्लस रूट अंडर 3 by 4 यानी कि 2 2 4 यानी कि हामीहरुलाई प्रुफ के गर्नु थियो प्रुफ हामीले यसमा के एक्स्ट्रा गर्छौं हामीले यहाँ cos a into sin b यहाँ 2 किन थपियो फर्मुलामा लगाउनको लागि त फर्मुलामा 2 ले मल्टिप्लाई गर्दियो त फर्मुलामा सेट भयो यानी कि cos a into sin b त sin b को फर्मुला हुन्छ sin a plus b त्यनकि a को ठाउँमा के छ 15 अब b को ठाउँमा 75 ओके गरेछिन माइनस अब फेरि हेर्नु होला माइनस a को ठाउँमा के छ 15 अब b को ठाउँमा 75 ठीक छ यो एड गर्नु हुन्छ 90 आउँछ सबट्रैक्ट गर्नु हुन्छ माइनस 80 तर तपाईहरुले तपाईहरु कन्फ्युज नहुनु होला यस्तो आउँछ भने cos थीटा हुन्छ sec मा आउँछ पनि भने sec थीटा हुन्छ तर अब बाकीमा बट यो हेर्नु होला राम्रो याद राख्नु होला sin माइनस थीटा आयो भने sin थीटा माइनस sin माइनस थीटा हुन्छ cos माइनस थीटा हुन्छ भने माइनस cos थीटा हुन्छ बाकीमा सबै हुन्छ त यो दुईटामा यो याद राख्नु होला अब अगाडि म गर्दैछु राम्ररी बुझ्नु होला यो यो हार्ड सबैभन्दा इजी हिसाब हो यसबाट 4 मार्कको यसमा मेनली 7 जुन तपाईहरुलाई 70 नम्बर जुन धेरै हार्ड लाग्छ त्यही 70 नम्बरमा यस्तो यसमा को हार्ड जुन हार्ड क्वेशन छ नि त्यो हाल्छ त पहिले तपाईहरुलाई इजी आउँछ त पनि हार्ड गर्नु हुन्छ त्यो 70 नम्बर क्वेशन गर्नु छ भने यो राम्ररी हेर्नु होला यसबाट नियरली 6 मार्कको सोच्छ तर कन्फर्म हुन्छ 70 माको यसमा बाट हुन्छ तर हुन्छ प्राय जस्तो दिएको हुन्छ अब म चाहिँ यसको सी नम्बर गरिदिरछु 2 को सी तपाईहरु कन्सेप्ट मात्र बुझ्नु राम्ररी बुक कुनै बुकबाट गर्नु तर कन मेनली कन्सेप्टको कुरा गर्नु कन्सेप्ट मेनली बुझ्नु हुन्छ भने कुनै पनि हिसाब गर्न इजिली हुन्छ cos 45 डिग्री माइनस a अब तपाई हेर्नु sin a into अब यो म के भन्यो एंगल को ठाउँमा जे पनि हुन सक्छ एंगल ले तपाई कन्फ्युज नहुनु होला यो यहाँ sin थीटा को ठाउँमा के दिछ ए sin a को ठाउँमा जे पनि एंगल को ठाउँमा जे पनि हुन सक्छ यहाँ 45 डिग्री प्लस a दिएछ त तपाईहरुलाई फर्मुला त यो याद छ sin a into cos b को त के हुन्छ sin a plus b प्लस sin a माइनस b त तपाईहरुले फर्मुला याद गर्नु होला अब हेर्नु यसले म के भन्यो थीटा को ठाउँमा जे पनि हुन सक्छ यो के हो थीटा a को ठाउँमा यो छ यो b को ठाउँमा यो छ त हामीहरुलाई के गर्नु छैन मात्र फर्मुला हेर्नु फर्मुलामा हेरेर फर्मुलामा सेट गर्नु आफै बन्छ त
तपाईले केही एक्स्ट्रा दिमाग लगाउनु कुरा छैन मात्र फर्मुला याद रहन्छ भने मात्र फर्मुलामा सेट गर्न सिक्नु फर्मुलामा यसलाई के भन्नु ए यो बी हो त यो 2 त अलरेडी यसमा छ छ त हामीले फर्मुलामा के छ sin a plus b म के गरिरहेको छैन मात्र फर्मुलामा यसलाई के मान्छु ए यो ठाउँमा बी त ए को ठाउँमा के 45 डिग्री plus a म के गरिरहेको छैन हेर्नु होला ए को ठाउँमा देखियो यो पुरै ए को ठाउँमा हाली दिछु अब फेरि के छ फर्मुलामा प्लस प्लस हाली दियो यहाँ हेर्नु होला यो प्लस हो यो त थियो अब 45 डिग्री माइनस ए म आफूले के एक्स्ट्रा गरेको छैन मात्र फर्मुलाबाट फर्मुला हाले छु अब फेरि प्लस छ त प्लस हाल्नु sin अब ए को ठाउँमा के छ 45 डिग्री प्लस ए अब के छ माइनस माइनस 45 अब हेर्नुलाई यहाँ डबल ब्रैकेट दिनु किनभने यहाँ त माइनस माइनस छ त माइनस त दुबै मान्नु हुन्छ त 45 डिग्री माइनस ए यहाँ तपाईहरु मेनली गल्ती गर्नुहुन्छ माइनस हालेर यस्तै सारि दिनु हुन्छ त्यो यो मात्र तपाईहरु ध्यान दिनु होला तपाई कलकुलेसन राम्ररी गर्न सिक्नु सबै बन्छ इजी यो सबैभन्दा इजी टपिक हो के हुन्छ गयो यानि कि 90 डिग्री ठीक छ प्लस हेर्नुला sin 45 प्लस ए यानि माइनस हा माइनस माइनस प्लस यानि कि ए 45 45 क्यान्सल sin 90 के हुन्छ अन हुन्छ यो sin 2a हामीले प्रुफ के गर्नु थियो सरी प्रुफ लेखे छैन के गर्नु थियो 1 प्लस sin 2a प्रुफ गर्नु थियो हामीले हामीको अब के आयो यहाँ कि 45 45 क्यान्सल sin 2a हामीले आरएचएस प्रुफ भयो हेर्नु होला म यसमा केही एक्स्ट्रा कुरा गर्छु मात्र एक्स्ट्रा कुरा केही गरे छैन हेर्नु होला राम्ररी हेर्नु होला बुझ्नु होला म एक्स्ट्रा केही गरे छैन मात्र फर्मुला हेर्यो आ फर्मुलामा सेट गर्यो आन्सर आयो तपाईहरु पनि फर्मुला याद गर्नु आ सेट गर्न सिक्नु मात्र यसमाको फर्मुला मेनली म टपिक स्टार्ट गर्नु भन्दा पहिले नै भन्यो त्यो सबैभन्दा यसमाको इम्पोर्टेन्ट के हो फर्मुला यसमा बुझ्ने वाला कुरा केही हुँदैन मात्र तपाईहरु फर्मुला याद गर्नु भयो आ सेट गर्न सिक्नु भयो भने नि सबै यसको हिसाब सजिलै गर्न सक्नु हुन्छ अब हेर्नु अलिकति म चाहिँ अब कम्प्लेक्स तिर गइरहेछु तपाई कम्प्लेक्स छैन तर त्यो पनि त्यस्तै भन्छ तर तपाईहरुलाई कम्प्लेक्स लाग्न सक्छ त्यसले म गर्दिरछु सबै यसमाको सबै हिसाब त्यस्तै हो तर तपाईहरुलाई कहीं कम्प्लेक्स लाग्न सक्छ cos 8 पाई बाई यो पाई मतलब 90 पाई पाई हो 8 पाई यानी कि cos 10 पाई c by 13 is equal to 0 यहाँ हेर्नु होला पाई मतलब यहाँ हुन्छ समझ्नु होला रेडियन मा छ यहाँ 180 समझ्नु होला c मा पढ्नु होला भने यो पाई को भने भ्यालु हुन्छ तर एंगल मा दिएको हुन्छ भने नि यसको भ्यालु हुन्छ 90 डिग्री ए 90 होइन 180 डिग्री तर यहाँ सपोज आप एकले दिएको हुन्छ भने यसको मतलब हुन्छ 22/7 तर यहाँ हुँदैन यो तर यसको त भ्यालु त क्याल्कुलेटरमा खिच्नु होला त यसको स्ट्यान्डर्ड भ्यालु आउँदिन यसको पनि स्ट्यान्डर्ड भ्यालु आउँदिन स्ट्यान्डर्ड भ्यालु दिएको हुन्छ भने तपाईहरु क्याल्कुलेटरबाट निकाल्न सक्नुहुन्छ तर यहाँ त स्ट्यान्डर्ड भ्यालु दिएको छैन तर अब गर्न सिक्नुहुन्छ अब एलएचएस लिनु cos cos यानि कि मात्र एलएचएस लिइरहेछु म एलएचएस के गर्दैछु एलएचएस गरिरहेछु 8 पाई बाई 13 इन्टु cos 10 पाई बाई 30 अब हेर्नु होला म केही गर्दिन मात्र फर्मुला युज गर्छु म मलाई एक्स्ट्रा केही गर्नु छैन अब तर फर्मुलामा लग्नको लागि यहाँ के गर्नु पर्यो 2 ले मल्टिप्लाई गर्नु पर्यो त 2 ले मल्टिप्लाई गर्नु पर्यो त 2 होलमा 2 ले मल्टिप्लाई गरिदिरछु अब 2 ले डिभाइड गरिदिरछु यसले यस्तो लेख्न मिल्छ 1/2 आ यो 2 ले यो माथि पनि 2 तल पनि 2 यसरी लेख्न त मिल्छ cos 5/13 माइनस cos 8/13 इन्टु cos 10/13 यो अब हेर्नु होला यसमा 2 ले अब 2 ले त दुबैमा मल्टिप्लाई हुन्छ ब्रैकेट खोलेपछि त्यानिकि 1/2 2 cos 30/13
cos 5 by 13 minus 2 cos 8 pi by 13 into cos 10 pi by 13. Hernula, mo esma kei gordino, teste hernula, mo esma, apulai, apusongo, kei estragono ola chino, estragono ola chino, tapai matro, tapai poni gorno sognu nun ches pasi, hernula mo kei gordino, tapai matre eslai, emanu eslai b, amatro formula ma bire gorno sognu, formula set gorno, ape boncho, tesu kei uncho, cos, formula kei cho, cos a plus b, a plus cos a plus b plus cos a minus b ठीक छ cos a ए भयो यसले a माने थियो यसलाई b तो cos a plus cos b अब के छ फर्मुलामा प्लस छ त प्लस हाल्नु cos अब माइनस तलको क्याप्चर भइरहेछ यसले के गर्नु भयो ए मान्नु यसले बी त्यनि cos a plus cos b अब फेर्नु होला अब फर्मुलामा प्लस छ त प्लस हाल्नु होला अब यहाँ के छ a a को ठाउँमा 3 pi by 13 अब के छ फर्मुलामा माइनस छ तपाईहरु पनि यहाँ माइनस म केही एक्स्ट्रा कुरा गरिरहे छैन तपाईहरु मात्र फर्मुलामा सेट गर्न सिक्नु सबै आफै बन्छ अब फेरि अब यस यहाँ माइनस छ तपाईहरु पनि माइनस दिनु ए यो माइनस अब हेर्नु होला cos यसलाई दुई पार्टमा गर्नु किनभने यहाँ माइनस छ यहाँ यो एउटा अझ ब्रैकेट युज गर्नु पर्ने किनभने माइनस हुन्छ भने माइनस माइनस प्लस हुनुस् हुन्छ त्यसले डबल ब्रैकेट युज गर्नु अनि cos 2 सरी यहाँले हेर्दैन म माथि यसलाई यहाँबाट माथि गरिदिरछु तल हेर्दैन होला म माथि गरिदिरछु तल तल हेर्न गाह्रो हुन्छ पछि बन्नु हुन्छ समझ आएन तल हेरेन त्यसले म माथि नै गरिदिरछु यसलाई यो यहाँ नगरेर म कहाँ गरिरछु माथि गरिरछु हेर्नु होला यो अलिकति लामो छैन तर क्याल्कुलेसन अलिकति लामो जान्छ तपाई राम्ररी गर्नु हुँदैन भने यसको क्याल्कुलेसन तपाईहरुलाई झाउ लाग्न सक्छ यानी कि अब हामीले फर्मुला के छ cos a a एको ठाउँमा 3 pi by 13 plus 5 pi by 13 फर्मुलामा के छ प्लस छ cos अब यहाँ यो ए भयो ए प्लस बी छ फर्मुलामा अब फेरि के छ ए माइनस बी ए ए भयो माइनस बी अब यहाँ के छ माइनस यो त मेन ब्रैकेट हो यसको ब्रैकेट यो भयो अब यो फर्मुलाको यसको यो भयो अब फेरि अब यसको त पनि हाल्नु पर्छ त त्यो हाल्नु यसको पनि फर्मुला हाल्नु त्यस्तै cos यहाँ के छ एको ठाउँमा 8 पाई छ त cos 8 पाई by 13 प्लस 10 पाई by 13 अब फेरि के छ प्लस cos 8 पाई by 13 माइनस 10 पाई by 13 अब हामीले यो मेन डिवाइड क्लोज ब्रैकेट क्लोज यो कर्ली ब्रैकेट यसले ब्रैकेट क्लोज गर्नु अब 1 by 2 अब हेर्नु यसले क्याल्कुलेसन गर्नु 8 यसको त एलसीएम लिनु हुन्छ त 13 नै आउँछ आ 13 आयो भने 8 अब के आउँछ तपाई त्यो सजिलै गर्न सक्नुहुन्छ यानी कि दुबैको एलसीएम 13 छ माथिको सजिलै 8 गर्न सक्नुहुन्छ 8 पाई by 13 ठीक छ यसको के हुन्छ cos माइनस 2 पाई by 13 ठीक छ अब हेर्नु होला यहाँ त मेन यो माइनस यो थियो त माइनसले त मल्टिप्लाई हुन्छ यहाँ त यो यहाँ के छैन माइनस माइनस हुन्छ अनि cos 18 भइहाल्छ 18 पाई by 13 अब यो के हुन्छ cos माइनस के हुन्छ 10 माइनस 2 पाई by 13 ठीक छ यो 5 थियो 5 3 8 ठीक छ 2 ठीक छ यो ठीक छ यहाँ के हुन्छ माइनस नि हुन्छ यहाँ पनि प्लस थियो कि यहाँ के हुँदैन प्लस हुन्छ प्लस आयो यहाँ माइनस प्लस माइनस माइनस ठीक छ
सरले सँग हेर्नु त यो इक्वल छ यो एउटा प्लस मा छ एउटा माइनस मा छ गयो अब के बाच्यो हामीले यहाँ मेन 1/2 cos 8π/13 प्लस माइनस छ माइनस हाल्नु cos 18π/13 अब कास्ट रुल त तपाई पढ्नु भएछ 9 क्लास मा अब कास्ट रुल हेर्नु होला हामीले के लिएउनु छ यसलाई यसलाई एउटा एउटा हामीले के लिएउनु प्रुभ गर्न थियो त्यसमा 0 त एउटा दुबेलाई एउटामा ल्याइ दियो भने दुबेलाई कन्भर्ट दुबेलाई सेम सेम सपोज यो साइन सपोज म एग्जांपल दिइरहेको छु सपोज यो साइन 10 पाई छ यसले पनि साइन 10 पाई गरिदिन्छु त भने 0 आउदिन त्यसले यसलाई पनि सोच्नु त्यहाँ ल्याउनु छ त 1/2 एकदमै राम्रो यहाँ मेन बुझ्नेवाला तपाईहरुलाई कुरा यहाँ तपाईहरु आएर त्यो त मात्र फर्मुला युज गर्नु भएको हो अब मेनली अब तपाईहरुले बुझ्न गाह्रो यहाँ देखि हुन्छ त पहिला यसलाई यस्तै रहन दिनु अब हेर्नुलाई यसलाई यहाँ पाई गर्नु भयो पाई गर्नु हुन्छ भने चेन्ज युनिट चेन्ज हुँदैन 90 गर्नु हुन्छ यानी पाई बाइ 2 गर्नु हुन्छ भने 90 भइसक्छ 90 मा युनिट चेन्ज भइसक्छ यानी कोस हुन्छ भने साइन मा तर यानी कि त्यो इभन हुन्छ त चेन्ज हुँदैन यहाँ इभन यानी कि पाई हुन्छ त चेन्ज हुँदैन पाई बाइ 2 रह्यो भने चेन्ज हुन्छ यानी कि 19 यानी कि 270 एन्ड अरु कति 90 जोड्दै जानु त्यसमा चेन्ज हुन्छ तर 118 यो पाई मतलब 118 हो 180 180 यानी कि त्यसमा इभन यानी कि 19 इन्टु 2 3 8 2 4 यो इभन आउँछ भने चेन्ज हुन्छ त्यसले यहाँ यानी कि 118 19 इन्टु 2 नि छ त यो चेन्ज हुँदैन यानी कि पाई राख्नु यानी कि अब हामीले के गरेर ल्याउनु छ यानी कि 18 ल्याउनु छ त 18 यहाँ के गर्नुहुन्छ 5 अनि यसलाई एड गर्नु त यसलाई एलसीएम गर्नु त 13 पाई प्लस 5 18 हुन्छ त्यसले म यसलाई के यति लेख्न मिल्छ यसलाई किनभने त्यति फेरि यसलाई एलसीएम गर्नु हुन्छ 13 प्लस 18 18 आउँछ फेरि 18/13 अब 1/2 cos 18π/13 माइनस अब यो कुन क्वाड्रन्ट मा पर्छ सेकेन्ड मा अनि के कुन मा पर्छ यसमा फर्स्ट क्वाड्रन्ट मा पर्छ ऑल पॉजिटिव सेकंड क्वाड्रेंट मा साइन साइन कोसेक यो कोस मा 180 प्लस थीटा छ यसमा 180 सम्म नि पर्छ यानी कि थर्ड क्वाड्रेंट मा कोस नेगेटिव हुन्छ त्यसमा के भइल छ माइनस माइनस एउटा त माइनस आउँछ माइनस माइनस प्लस यानी कि 5/13 यो प्लस किन आयो यो राम्ररी बुझ्नु होला थर्ड क्वाड्रेंट मा पर्छ 180 प्लस थीटा यानी थर्ड क्वाड्रेंट मा कोस नेगेटिव हुन्छ यानी यहाँ के आउँछ कोस कस के आउँथ्यो 15/13 आउँथ्यो 15/13 आउँथ्यो त माइनस माइनस अब एक डाइरेक्ट गरिदियो प्लस तपाई बुझ्न सक्नुहुन्छ किनभने 10 क्लास मा याल्नु भएको छ त्यो त 9 क्लास को तपाई यो स्टेप एकचोटी गर्न सक्नुहुन्छ 1/2 अब हेर्नु होला यहाँ 8 थियो अब 5 यो 5 आइसक्यो त यसलाई पनि त 5 ल्याउनु पर्यो 5 यो 5 आइसक्यो त यसलाई पनि 5 ल्याउनु पर्यो यसलाई 5 ल्याउन सक्नु सोच्नु त्यनि के भइहाल्छ एनी पाई माइनस 5 पनि ल्याउनु छ त 5 सोच्नु यानि कि यो गर्नु त यस्तो गर्नु हुन्छ त 13 मा माइनस 15 हुन्छ यानि कि 8π/13 आउँछ त्यसले यस्तो यसलाई गर्न मिल्छ प्लस cos 5π/13 अब यो हेर्नु यो कुन क्वाड्रन्ट मा पर्छ 180 डिग्री माइनस यो थीटा यो थीटा हो 180 डिग्री माइनस थीटा यानि कि यसमा 180 डिग्री माइनस थीटा सेकेन्ड क्वाड्रन्ट पर्छ र सेकेन्ड क्वाड्रन्टमा साइन कोस नि साइन कोसेक नि यति हुन्छ पोजिटिभ हुन्छ तर कोस मात्र फोर्थ क्वाड्रन्टमा पोजिटिभ हुन्छ त यो त कुन क्वाड्रन्ट मा पर्यो सेकेन्ड मा त सेकेन्ड मा के हुन्छ माइनस हुन्छ त्यनि कि यसमा के हुन्छ 1/2 यो के भइहाल्छ माइनस cos 15/13 यो के भइहाल्छ प्लस छ त क्लस 5/13 अब यो क्यान्सल भयो यानी यो सरी घट्छ त भने के भइहाल्छ 0 हुन्छ त्यनि 1/2 इन्टु 0 क्यान्सल भएर 0 आयो त्यनि के भयो 0 प्रुभ हामीले के प्रुभ गर्नु थियो 0 प्रुभ गर्नु थियो म मिटिसकेछु आरएचएस यो 0 हामीले प्रुभ गर्नु थियो 0 प्रुभ भयो यस चाहिँ यसको हिसाब चाहिँ त्यस्तै छ यसमा यस्तै हिसाब छ तपाईहरु त्यस्तै सोच्नु आ गर्न सिक्नु
प्रब्लम आए भने त्यसको हिसाबले त्यस्तो हिसाब गर्नुला प्रब्लम आए भने यो यो नम्बरमा सेन्ड गर्नुला म त्यसको बनाएर त्यसमा सम्झाएर त्यो सम्झाइरहेछु नि त्यस्तो कपीमा पनि सम्झाएर भेनु नत्र कमेन्ट गर्नु म अर्को क्लासमा त्यो जुन जुन तपाईहरुको प्रब्लम हुन्छ त्यो फेरि भिडियो बनाएर हाल्ने छु अब म चाहिँ अर्को टाइपमा गइरहेछु यसको 4 नम्बर हेर्नुला त्यो थर्ड नम्बर थियो थर्ड टाइप थियो यानि कि अब यसको 4 नम्बर हेर्नु 4 को ए 10 15 माइनस 10 14 डिग्री 40 डिग्री इक्वल टू 2 10 डिग्री प्रूव गर्नु छ अब हेर्नु होला यो हामीले के हो एलएचएस हामीले त्यो आरएचएस प्रूव गर्नु छ साइन सोलुसन एलएचएस लिनु 10 15 अ 10 40 तपाईहरुले थाहा छ यो यो 10 को के हुन्छ साइन sin 15 डिग्री बाइ cos 15 हुन्छ यसको गर्नु sin 40 डिग्री बाइ sin 40 cos 14 हुन्छ अब हेर्नु LCM यसको लिनु cos 15 into cos 14 अब हेर्नु होला राम्ररी हेर्नु होला अब LCM यसमा त 50 त अलरेडी थियो अब एक्स्ट्रा के आ थियो cos 14 आछ त यानी कि 40 यसमा क्लिक गर्न पर्यो मल्टिप्लाई गर्न पर्यो sin 15 त अलरेडी यहाँ छ sin 15 यहाँ यहाँ के cos एक्स्ट्रा आछ cos 14 14 गर्नु माइनस यहाँ sin 40 छ यानी कि यसमा एक्स्ट्रा के आछ cos 40 छ यहाँ त एक्स्ट्रा आछ sin 15 अब हेर्नु होला तपाईहरु त यसको त फर्मुला पढ्नु भएको होला sin a माइनस b को फर्मुला हुन्छ sin a into cos b माइनस cos a into sin b हेर्नु होला यसले a मान्नु यसले b त sin a into cos b फेरि हेर्नु होला अब यसले अगाडि पछाडि गर्न त मिल्छ सॉरी यहाँ यहाँ cos अब cos कोटामा चाहियो भने cos 14 गर्नु यहाँ यहाँबाट cos 15 जान्छ यसको LCM यसमा 50 छैन त cos 15 यहाँ फर्मुला मिलाउनको लागि अगाडि पछाडि म अगाडि मल्टिप्लाई गर्दा के त अगाडि पछाडि जुन जहाँ पनि हुन सक्छ यो sin 40 अनि 14 यानी कि अब हेर्नु होला sin a a into cos b माइनस cos a into sin b यानी कि यो केको फर्मुला हो sin 50 डिग्री माइनस 40 डिग्री अब हेर्नु होला यहाँ तपाईहरु यसमा यसलाई फर्मुला बनाउनको लागि 2 यहाँ यहाँ 2 त यसको यो त फर्मुला बन्छ ट्रान्सफर्मेसन ट्रान्सफर्मेसन हामी ट्रान्सफर्मेसन काम गर्दै छौ त्यसले ट्रान्सफर्मेसन को रूप गरेर यसलाई फर्मुला त ब्रेक गर्न सकिन्छ यसको फर्मुला के हुन्छ 2 यसले ए गर्नु यसले बी 2 cos a into b को फर्मुला के हुन्छ त हामीले थाहा छ यहाँ त 2 आइल्यो cos a a plus b plus cos a माइनस बी हामीको फर्मुला हो cos a माइनस बी हामीले फर्मुला हो यानी cos हामीले यसको फर्मुला तयार छ cos a into cos b cos a plus b plus cos a माइनस बी म केही गरे छैन मात्र यसको जुन फर्मुला हो जुन फर्मुलामा गरेर गरेछु त्यो गराउनु हुन्छ भने के आउँछ sin 10 डिग्री यो गर्नु cos 90 आयो यो भने cos 10 आयो तपाई गर्नु हुन्छ भने 2 sin 10 90 cos 90 को तपाईहरुले पढ्नु भएको होला 0 हुन्छ यो cos 10 cos 10 त्यसको के भइल्छ 2 10 हामीले जे प्रूव गर्न थियो त्यो प्रूव भइसक्यो अब हामीहरुलाई अब अर्को टाइपमा गइरहेछु यसको यसमा को सबै त्यस्तै छ एउटा हेर्नु होला म बनाउदिन तर हिन्ट दिदिरहेछु तपाईहरुले गर्नु होला म हिन्ट दिन्छु मात्र यस्तै हिसाब हो तर अलिकति तपाईहरुले झ्याउ लाग्न सक्छ त्यसैले म हिन्ट दिदिरहेछु तपाईहरु गर्नु होला यसको यसको डी हेर्नु होला 10 235 is equal to 2 10 200 degree plus 10 215 छ यो तपाईहरुलाई झ्याउ लाग्न सक्छ तर झ्याउ नमान्नु हामीहरुले तपाईहरु मल्टि यदि मल्टिपल पढ्नु भएको होला भने त्यहाँ पनि हामीहरु न्यू एलएचएस न्यू आरएचएस गरेर गरेको होला यसले यता गर्नु त्यनि कि हेयर 10 200 आफ्नो सजिलोको लागि त्यता गरिदिनु त्यनि 215 अनि के गको भइल छ 210 टु 210 200 अब यसलाई न्यू एलएचएस सेम त्यस्तै माथि जस्तो गरे न्यू एलएचएस
न्यू आरएसएस गरेर यो न्यू एनएसएस यो न्यू आरएसएस गरेर प्रुफ गर्दिनु यो फोन नम्बर चाहिँ यो डिफेन्स थियो मुम्बई ताइसक्यो अब 5 नम्बर हेर्नु बाकी सबै तपाईहरु गर्न सक्नुहुन्छ प्रब्लम आयो भने म चाहिँ एक क्लास अझै यसमा अलिकति डिस्कसन गरेर यसको नेक्स्ट टपिक पढाउँछु यसपछि तर एउटा अझै गरिदिरछु छ हामी चाहिँ भिडियो लामो भइसक्यो अर्को क्लासमा चाहिँ यसको दुईवटा अलिअलि कम्प्लेक्स हिसाब बाकी छ हामीहरू त्यसपछि डिस्कस गरेर त्यो चाहिँ नेक्स्ट टपिकमा जान्छु आजको लागि यतिकै थ्याङ्क यू